नमस्कार अनि अभिवादन। म सुशीला धामी। श्रोतावृन्द, रेडियो कार्यक्रम भूपरिधिको पछिल्लो चरणको 113औं अङ्क लिएर तपाईको रेडियो सेटमा हामी आइपुगेका छौं। रेडियो कार्यक्रम भूपरिधिको पछिल्लो चरणमा थालनी भएको पहिलो कार्यक्रममा यहाँहरूलाई स्वागत छ। श्रोता, नेपाल सरकारको वन तथा वातावरण मन्त्रालय, वन तथा भू संरक्षण विभाग, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभाग र WWF नेपालको संयुक्त प्रयासमा सञ्चालित तराई भूपरिधि कार्यक्रम तालको सहयोगमा FMDC कैलालीद्वारा उत्पादित यो रेडियो कार्यक्रम भूपरिधि कञ्चनपुरको प्रभु FM झलारीबाट 7:30 देखि 7:45 बजेसम्म र कैलालीको रेडियो पश्चिम टुडेबाट सोमबार 6 देखि 6:15 बजेसम्म प्रसारण हुने गर्दछ। विगत 5 वर्षदेखि वन, वातावरण, जैविक विविधता र वन्यजन्तुको संरक्षणका सवालमा बसन्ता जैविक मार्ग र मोहना लालजाडी क्षेत्रका विषयवस्तुमा केन्द्रित रहेर चरणबद्ध कार्यक्रम उत्पादन गरी विभिन्न एफएमहरूबाट प्रसारण गरिरहेका छौं। श्रोतावृन्द, रेडियो कार्यक्रम भूपरिधिको 113औं अङ्कमा आज हामी जैविक मार्ग संरक्षणको महत्व र आम उपभोक्तामा तराई भूपरिधि कार्यक्रम तालले खेलेको भूमिकामा केन्द्रित भई चर्चा गरिरहेका छौं। पछिल्लो समय वन्यजन्तु हिँड्ने मार्ग अर्थात जैविक मार्गको संरक्षण नहुँदा उनीहरू आक्रामक भएर बस्तीमा पसेका घटनाहरू व्यापक सुनिन थालेका छन्। जैविक मार्ग असुरक्षित हुँदा मानिसले जैविक मार्गलाई सडकका रूपमा प्रयोग गर्दा र जैविक मार्गको पुनः निर्माणमा चासो नदिँदा वन्यजन्तुहरू आक्रामक भएर यस्ता घटनाहरू घटेको धेरैको बुझाइ छ। यसरी जैविक मार्गको संरक्षण नहुँदा वन्यजन्तुहरू बस्तीमा पस्न थालेपछि कैलाली र कञ्चनपुरका स्थानीय पनि उनीहरूका लागि जैविक मार्ग संरक्षण गर्नतर्फ अग्रसर भएका छन्। जैविक मार्ग संरक्षणको महत्व र यसमा आम नागरिकको भूमिका बारे सहकर्मी रसुता जैरूले तयार पारेको एक रिपोर्ट। कैलाली र कञ्चनपुरमा रहेका शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, लालझाडी मोहना जैविक मार्ग, मोहना करिडोर, बसन्ता जैविक मार्ग र कर्णाली जैविक मार्गमा विभिन्न कार्यक्रम मार्फत तराई भूपरिधि कार्यक्रम तालले वन, वातावरण र जैविक विविधताको संरक्षणको प्रयास गरिरहेको छ। यसका साथै उपभोक्ताको जीविकोपार्जनमा समेत योगदान पुर्याउन र उपभोक्तालाई संरक्षणमा सक्रिय बनाउन विभिन्न अभियान समेत सञ्चालन गर्दै आएको छ। कैलालीमा मात्र होइन, बर्दिया राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्ज लगायत संरक्षित वन क्षेत्र, संरक्षित क्षेत्र बाहिरका वन क्षेत्रमा समेत यस किसिमका कार्यक्रमहरू मार्फत योगदान पुर्याइएको कुरा उपभोक्तामाझ प्रष्ट देखिएको छ। यसरी जैविक मार्गको संरक्षण हुँदा वन्यजन्तुको संख्या वन क्षेत्रमा बढेका कारण वन्यजन्तुहरू बस्तीमा पस्न थालेको चिन्ता कैलाली र कञ्चनपुरका स्थानीय बासिन्दाहरूमा देखिने गरेको छ। स्थानीय बासिन्दाको जैविक मार्ग संरक्षण गर्नमा समेत अग्रसरता बढेको छ। जैविक मार्ग संरक्षण गर्दा वातावरण प्रदूषणमा कमी, वन्यजन्तु हिंसक नबन्ने र जनावर पनि पुस्तौ पुस्ताले देख्न पाउने बताउनुहुन्छ राजबहादुर ऐर। हिजो चाहिँ कन्जर्भेसन संरक्षणबाट जीविकोपार्जनमा ल्याउन सकेका समुदायको लागि तालले जुन एउटा रिभल्भिङ फन्डको स्थापना गर्यो, जुन भिजन ल्याएर आयो, त्यो रिभल्भिङ फन्डले गर्दाखेरि आज त्यो कोअपरेटिभ स्थानीय स्तरमा चाहिँ गठित सहकारीहरू, संरक्षणमुखी सहकारीहरू मार्फत चाहिँ एकदम सस्तो र सुलभ ब्याज दरमा चाहिँ उनीहरूले आफ्नो कर्जा प्रवाह गरेर चाहिँ कर्जा सञ्चालन गर्न पाएका छन्, जो मार्फत चाहिँ उनीहरूले सामान्य रूपमा तरकारी खेतीहरू, पशुपालन व्यवसायहरू सञ्चालन गरेर हरित व्यापारमुखीलाई बढावा गरेका छन्, जसले गर्दाखेरि आज हजारौं स्थानीय जो हिजो रोजगारको अगाडि फन्ड पाउन नसकेका महिला दिदीबहिनीहरू आज रोजगारमुखी भएका छन्। दलितहरूले रोजगारमुखी सिर्जना गरेका छन्। आफ्नो स्थानीय रैथाने परम्परा जुन व्यवसाय थियो त्यसलाई संरक्षण गर्नमा योगदान पुगाएका छन्। र अर्कोतिर कन्जर्भेसनको सेक्टरमा हेर्ने हो भने हिजो चुडिँदै गएको जो चाहिँ यो कनेक्टिभिटीहरूलाई नदी तटीय क्षेत्रबाट जोड्न सफल भएका छन्।
खास गरी वन जंगलमा जीव जनावरहरू ओहोर दोहोर गर्ने निश्चित बाटाहरू नै जैविक मार्ग हुन्। जैविक मार्ग संरक्षण गर्न वनमा वृक्षारोपण गर्ने, आगलागी हुनबाट जोगाउनु पर्ने र वन्यजन्तुको शिकार खेल्न प्रतिबन्ध हुनुपर्ने भनाइ छ कैलालीका उपभोक्ता लक्ष्मीनारायण चौधरीको। जैविक मार्गको संरक्षणले मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण गर्न समेत तराई भूपरिधि कार्यक्रमले विभिन्न सरकारी कार्यालय, स्थानीय गैर सरकारी संस्थाहरू र उपभोक्ताको सक्रियतामा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने गरेको छ। यसले उपभोक्ताको आय आर्जनमा समेत टेवा पुग्ने गरेको सामुदायिक वन समन्वय समिति कञ्चनपुरका अध्यक्ष शिवदत्त पन्तको भनाइ छ। तराई भूपरिधि क्षेत्रमा वन्यजन्तुहरूको वासस्थान भएको क्षेत्र हो। मुख्यतः लालझाडी, बसन्ता, खाटा लगायतका चाहिँ जैविक मार्गहरूको संरक्षण गर्ने र वन्यजन्तुहरूको ओहोर दोहोर हुने बाटोलाई चाहिँ पुनर्स्थापना गर्ने भनेर यो कार्यक्रमले काम गरिरहेको छ र त्यसै गरी वनमा आश्रित गरिब विपन्न उपभोक्ताहरूलाई उनीहरूको जीविकोपार्जन हुने किसिमका कार्यक्रमहरूमा सहयोग गर्ने र त्यसै गरी वन पैदावारहरूको संरक्षण गर्नका लागि विभिन्न किसिमका वैकल्पिक ऊर्जा, दाउराको खपत कम गर्नका लागि वैकल्पिक ऊर्जा, गोबर ग्यास, सोलर ऊर्जा, वैकल्पिक ऊर्जामा उपभोक्ताहरूलाई चाहिँ सहयोग गरिरहेको छ। पूर्वको बागमती नदीदेखि पश्चिमको महाकाली नदी, उत्तरको चुरे हुँदै महाभारत पर्वत र दक्षिणमा भारतसम्म फैलिएको जैविक मार्ग लगायत नेपालका 19 जिल्लामा समेत तराई भूपरिधि कार्यक्रम मार्फत संरक्षण भइरहेको छ। समयमा रेडियो कार्यक्रम भूपरिधि सुनिरहनु भएको छ। आज हामी जैविक मार्ग संरक्षणको महत्व र आम उपभोक्ताहरूको भूमिकाको सवालमा केन्द्रित भई चर्चा गरिरहेका छौं। कार्यक्रममा अब पालो कुराकानीको। तराई भूपरिधि कार्यक्रम तालका प्रबन्धक हरिप्रसाद पाण्डेसँग यस कार्यक्रमका संयोजक एवं वरिष्ठ पत्रकार उमित बागचन्दले गर्नुभएको कुराकानी। रेडियो कार्यक्रम भूपरिधिमा यहाँलाई स्वागत छ। धन्यवाद। तराई भूपरिधि कार्यक्रम तालले यो ल्यान्डस्केप क्षेत्रमा उपभोक्ताको जीविकोपार्जन र संरक्षणमा कसरी सघाइरहेको छ? नेपाल सरकारले 2015मा तालको तराई भूपरिधि कार्यक्रमको रणनीतिक योजना चाहिँ स्वीकृत गरेको थियो 2016-25 को लागि छन्। अनि त्यसमा उल्लेखित 5 वटा कुराहरूलाई मध्यनजर गरेर तराई भूपरिधि कार्यक्रमले चाहिँ आफ्ना कार्यक्रमहरू सञ्चालन गर्छ, जुन चाहिँ जीविकोपार्जनसँग पनि सम्बन्धित छन् र जैविक विविधतासँग पनि सम्बन्धित छन्। पहिलो कुरा भनेको स्पेसिसन इकोसिस्टम कन्जर्भेसन भन्छ, प्रजाति र त्यसको वासस्थानहरूको संरक्षण। अनि त्यसभन्दा त्यो खास गरी संरक्षित क्षेत्रहरूको कुरा भयो र त्योभन्दा बाहिरको वनहरूको प्रजाति र तिनीहरूको वासस्थानको संरक्षण 2 नम्बरमा पर्छ र तेस्रो नम्बरमा चाहिँ जनतालाई केन्द्रमा राखेर उहाँहरूको जीविका प्रदर्शनका कार्यक्रमहरू सञ्चालन हुन्छन्। चौथोमा क्षमता विकास सम्बन्धी हुन्छन् भने, पाँचौँमा क्रस कटिङ इस्यु, क्लाइमेट चेन्जहरू, जेन्डर अनि हाम्रो यो मार्जिनलाइज ग्रुपहरू, अपाङ्ग अथवा फरक क्षमता भएका व्यक्तिहरूको लागि सपोर्ट कार्यक्रमहरू रहन्छ। तीमध्ये तेस्रो नम्बरको हाम्रो जीविकोपार्जनका कार्यक्रमहरूमा आय आर्जनका कार्यक्रमहरू, उहाँहरूको क्षमता विकासका कुराहरू, सिप विकासका कुराहरूमा चाहिँ तराई भूपरिधि कार्यक्रमले खास गरी यो प्रजाति संरक्षण अथवा इकोसिस्टम संरक्षणमा र अथवा त्यहाँबाट प्रभावित हुने स्थानीय उपभोक्ताहरूलाई, स्थानीय वन समूहहरूलाई, स्थानीय सामुदायिक वनका उपभोक्ता अथवा बफर जोनका उहाँहरूलाई, समुदायहरूलाई चाहिँ आवश्यकता र प्राथमिकता आधारमा चाहिँ सहयोग गर्छ। तालले गर्ने कार्यक्रमहरूमा पहिलो प्राथमिकताका साथ के कस्ता कार्यक्रमहरू सञ्चालन हुन्छन्? प्राथमिकता मैले अघि भने सरलाई 5 वटा खास गरी बराबर प्राथमिकता हुन्। एकातिर चाहिँ वन वन्यजन्तु जैविक विविधताको संरक्षण एउटा वनतिरको पाटो हो भने बायोडाइभर्सिटी कन्जर्भेसनमा, सँगसँगै जोडिएका उपभोक्ता पिपुल सेन्ट्रिक कन्जर्भेसन गर्नको लागि चाहिँ हामीसँग उपभोक्ताहरू पनि उत्तिकै महत्त्वपूर्ण स्थानमा हुनुहुन्छ र हामीले कार्यक्रमहरू लगभग चाहिँ वन वन्यजन्तुको लागि जति
लगानी अथवा चाहिँ सहयोग गर्छौँ। त्यति नै मात्रामा त्यही अनुपातमा स्थानीय उपभोक्ताहरूलाई वनमा आश्रित उपभोक्ता वन संरक्षणमा 400 सहयोग साथ अथवा वन वन्यजन्तुबाट चाहिँ बढी प्रभावित हुने समुदायलाई चाहिँ हामीले आय आर्जनका कार्यक्रम, तालिमहरू, गोष्ठी सञ्चालनहरू अनि वन्यजन्तुबाट हानि नहोस् भनेर चाहिँ हामीले त्यो प्रिडेटर प्रुफ प्यानहरू भन्छ, हामीले जाली सहितको खोरहरूको व्यवस्थापनको लागि केही सहयोग गर्छौँ। कुनै ठाउँमा चाहिँ दाउराको खपत धेरै हुने ठाउँमा चाहिँ र उहाँहरूले घरपालुवा जन्तुबाट निस्कने बायोग्यास हरित ऊर्जाको प्रयोग हुने गर्छ। बायोग्यास इन्स्टलेसन गरेर त्यसको लागि पनि सपोर्ट गर्छ। हजुर, अहिलेसम्म सञ्चालन गरेका कार्यक्रमहरूबाट यहाँहरूले के कस्ता उपलब्धिहरू प्राप्त गर्नुभएको छ? उपलब्धि ठ्याक्कै अब टेन्जिबल अथवा मापनयोग्य उपलब्धि भनेको यो जैविक विविधता संरक्षण र उसमा चाहिँ जीविकोपार्जनमा चाहिँ राष्ट्रिय जनगणना अथवा चाहिँ राष्ट्रिय सेन्ससहरूबाट मात्रै थाहा हुन्छ। पछिल्लो समय चाहिँ गैँडाको सङ्ख्या वृद्धि भएको छ 107ले। पछिल्लो तथ्याङ्कले 752 गैँडाहरू भएका छन्। त्यसै गरी खास गरी यो तराई भूपरिधि कार्यक्रम बाघ पाइने क्षेत्रहरूलाई समेटेर बनेको हुनाले रोयल बङ्गाल टाइगरको लागि अब बाघ गणनाको कार्य हुँदैछ। त्यसको सङ्ख्या पनि वृद्धि हुने अनुमान गरिन्छ र खास गरी यो संरक्षणमा सहभागी हुने उपभोक्ताहरूको क्षमता विकासले गर्दाखेरि कतिपय स्थानीय तहहरूमा, प्रदेश तहहरूमा उहाँहरूको नेतृत्वदायी भूमिका, उहाँहरू चाहिँ जनप्रतिनिधिको रूपमा चाहिँ अहिले पनि कार्यरत हुनुहुन्छ। त्यो चाहिँ सरलाई पनि पक्कै थाहा छ। उदाहरणको लागि चाहिँ बसन्ता लालजाडी मोहनाको हाम्रो त्यहाँ CFCC भन्छ, सामुदायिक वन समन्वय समितिको पूर्व अध्यक्ष अहिले चाहिँ प्रदेश सभाको माननीय ज्यू हुनुहुन्छ। त्यो चाहिँ मैले हाइलाइट। हजुर, एउटा महत्त्वपूर्ण क्षेत्रमा तालले काम गरेको छ जैविक विविधता बचाउने अनि उपभोक्तालाई संरक्षणमा क्रियाशील बनाउने र उनीहरूको जीविकोपार्जनमा पनि टेवा पुर्याउने खालको एउटा महत्त्वपूर्ण कार्यक्रम सञ्चालन गरिरहँदा बाहिरबाट अथवा नागरिक स्तरबाट सञ्चार क्षेत्रबाट यो कार्यक्रमलाई कसरी सघाउनु पर्छ भन्ने लाग्छ यहाँलाई? यहाँहरूको भूमिका असाध्यै ठुलो हुन्छ। अब जहाँ चाहिँ सूचना आउटरिच भनेको कम्युनिकेसन, सही सूचना प्रवाह भएन भने, सही सत्य तथ्य चाहिँ सूचना प्रवाह भएन भने त्यसको व्यवस्थापन र समाज व्यवस्थापन तथा जैविक विविधताको व्यवस्थापनमा चुनौती पक्कै पनि थपिन्छ। मिडियाहरूको भूमिका असाध्यै ठुलो हुन्छ। सही सत्य तथ्य समाचारहरू प्रसारण गर्नु, राम्रा सिकाइहरू त्यसको लेसन लर्नको रूपमा प्रसारण गरिदिनु र अब कति गलत कमजोरहरूलाई चाहिँ नेगेटिभ तरिकाले होइन कि पोजिटिभ तरिकाले सुधारको बाटोमा चाहिँ यहाँहरूको कन्स्ट्रक्टिभ फिडब्याकको लागि चाहिँ अपेक्षित हुन्छ। तराई भूपरिधि कार्यक्रम एउटा चाहिँ डाइनामिक प्रक्रिया भएको हुनाले सिक्दै गर्दै जाँदै अगाडि बढ्दै सधैँ गर्नुपर्ने भएको। हजुर, यति बेला यो रेडियो कार्यक्रम हजारौं श्रोताले सुनिरहनु भएको छ। वन वातावरण जैविक विविधताको संरक्षण गर्दै उपभोक्ताको जीविकोपार्जनमा टेवा पुर्याउनका लागि के सन्देश दिन चाहनुहुन्छ? तराई भूपरिधि कार्यक्रममा पनि स्रोत सीमितता, सबै कुराले जनशक्ति सीमितता हुन्छ र यसका राम्रा सिकाइहरू अन्य क्षेत्रमा अन्य सरकारवालाहरूले पनि एप्लिकेट गर्न सक्नुहुनेछ र क्रस लर्निङको रूपमा हामीले चाहिँ अन्य उपभोक्ताहरू, अन्य सरकारवालाहरूबाट राम्रा सिकाइहरू, राम्रा अभ्यासहरू चाहिँ हामीले जैविक विविधता संरक्षण तथा स्थानीय जीविकोपार्जनको इन्भेस्टमेन्टको लागि चाहिँ हामीले सिक्न सक्छौँ। हामी चाहिँ सहकार्य गरौँ, सबैले हातेमालो गरौँ। संरक्षण, जीविकोपार्जन, जीवन बिताउने कुरा चाहे वनस्पति वन्यजन्तुको होस् चाहे मानवको हो, हामी चाहिँ सामाजिक प्राणी भएको हुनाले सिक्दै सिकाउँदै सहकार्य एउटै बाटोमा चाहिँ लाग्न जरुरी छ। त्यसको लागि तराई भूपरिधि कार्यक्रम आफ्नो क्षमता, कार्यक्षेत्र, स्रोत साधनले भ्याएसम्म यहाँहरू सबैसँग चाहिँ हातेमालो गर्न तयार छ र सबैसँग सबै ठाउँमा पुग्न नसके पनि यहाँहरूले पनि पुर्याएको अन्य क्षेत्रबाट पुर्याएको योगदानको एकदम उच्च कदर सम्मान गर्छु। हस्, आफ्नो अमूल्य समय र विचारका लागि धन्यवाद। हस् अमित सर, यहाँले पनि मलाई बोल्ने मौका दिनुभयो। आफ्ना केही भावना तराई भूपरिधि कार्यक्रम स्तरबाट राख्ने अवसर र दिनुभयो। त्यसको लागि पनि म व्यक्तिगत र संस्थाको यो अफिसको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु। हस् सर, धन्यवाद।
यो कुराकानीपछि अब पालो संरक्षण सन्देशको। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौं। हाम्रो यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो, यस कार्यक्रम प्रति कुनै प्रतिक्रिया र सल्लाह सुझाव भए हामीलाई पत्रचार पठाउन सक्नुहुनेछ, जसका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम भूपरिधि एफएमडीसी कैलाली पशुपति टोल। सम्पर्क नम्बर 091 520 470 र इमेल ठेगाना fmdc59@gmail.com। यसका साथै fmdc_नेपाल फेसबुक पेजमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। हवस् त आजको कार्यक्रम यति नै। अर्को श्रृंखलामा नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि सहकर्मी रसुता जैरूसँगै सुशीला धामीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।